स्वागतम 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 यहाँ सम्पूर्णलाई कल कान्तिपुरमा शनिबारको यो साँझमा तपाईँहरूकै फेभरेट टिभी सो लिएर आज यो साँझमा म नीलम चन्द हाजिर भइसकेको छु। यो शनिबारको साँझलाई अझ धेरै रमाइलो बनाउनको लागि, किनभने शनिबार भने दिनै रमाइलो दिनै घमाइलो भने जस्तै होइन, अब हिजो आज अलिक बेसी नै घमाइलो छ, अलिकता गर्मी बढेकै अवस्था छ होइन, सो त्यही भएर घमाइलो छ, अलिकता गर्मी बढी छ, अरू त ठिकठाकै छ होइन। सो विशेष गरी अब तराईको जिल्लाहरूमा चाहिँ अहिलेको समयमा अत्याधिक गर्मीले गर्दा अलिकता जनजीवन प्रभावित भएको अवस्था छ होइन, किन भन्दाखेरि विशेष गरी यो पहाडी जिल्लाभन्दा तराई जिल्लामा चाहिँ गर्मीको प्रभाव धेरै नै हुने हुनाले यो जुन तिन महिना वैशाख जेठ असारको महिनाहरू छ यो महिनाहरूमा अलिकता अत्याधिक गर्मी हुने हुनाले अलिकता जीविका को कुराकानी कामकाजको कुराकानीमा अलिकता आफूलाई अप्ठ्यारो चाहिँ पक्कै पनि हुन्छ। तर जे जस्तो भए पनि घाम चर्किरहेको छ, झरी परिरहेको छ, एकदमै कठ्याङ्ग्रिदो जाडो भए पनि यो जीवन भन्ने कुरा सदैव चलि नै रहन्छ, चल्नु पनि पर्छ होइन। सो आज गर्मी भयो केही गरिकन केही नगरिकन म बस्छु भनेर भन्न पनि मिलेन, भन्नु पनि हुँदैन, किन भन्दाखेरि अप्ठ्यारो सजिलो भन्ने कुराहरू जीवनको हरेक कुरामा हामीले पाउने गर्दछौँ। सो मौसमको कुरामा कानीमा पनि त्यो छँदैछ होइन। सो अब हामीलाई चाहिँ अब वसन्त ऋतुमा आनन्द आउँछ भनेपछि ग्रीष्म ऋतुमा गर्मीले अत्याधिक सताउँछ। सो यसै गरी होइन अब वर्षा ऋतुमा हामीलाई हरियालीले साथ दिन्छ भनेपछि जाडोमा घामको आनन्द न्यानोपन त पाइन्छ, तर सुक्खा लागेको अवस्थाले गर्दा त्यसो खासै हामी हरियालीको दृश्य आनन्द लिन पाउँदैनौँ। यो संसारको हरेक कुरा त्यसै गरी नै निर्माण भएको छ, त्यसै गरी नै हरेक कुराको बनावट सृजना भएको छ होइन। सो देयर इज अ गुड एन्ड ब्याड इन एभ्री लिटल थिङ अफ दिस लाइफ होइन। सो जीवनमा कतै पनि हामीसँग केही जोडिएका कुराहरू छन् भने त्यसमा राम्रो नराम्रो दुवै कुरा हुन्छ होइन। सो त्यही भएर हामी त्यसै गरी प्रिपेयर भएर आफ्नो लाइफलाई अगाडि बढाउनु पर्छ, त्यसै गरी बढाइ पनि रहेका छौँ। बट स्टिल अहिले स्पेसली टु अल आवर भ्युवर्स अफ तराई डिस्ट्रिक्ट होइन, यहाँ सम्पूर्णलाई फेरि पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भनेर भन्न चाहन्छौँ। अत्याधिक गर्मीको अवस्थामा होइन विशेष गरी नियमित पानी पिउने कुराहरू त्यसको साथसाथै फलफुलको सेवनले गर्दा यो गर्मीलाई अलिकता भए पनि छल्न मद्दत पुग्ने हुनाले यो कुराहरूमा ध्यान दिनुहोला होइन। अनि अर्को एकदम इन्ट्रेस्टिङ कुरा, सामाजिक सञ्जालमा हामीले धेरै नै देखिरहेका थियौँ होइन, अहिलेको समयमा कुनै पनि बिहे भोज भतेरमा युजली गर्मीको महिना हामीले कोल्ड ड्रिङ्क्सहरू सर्भ गरेको भेट्छौँ होइन, कि त्यो खाने एकछिन चिसो हुन्छ आनन्द हुन्छ, तर केही बिहे भोजहरूमा चाहिँ कोल्ड ड्रिङ्क जुन हाम्रो हेल्थको लागि राम्रो नरहेको हुनाले सो त्यसको सट्टा गर्मीयाममा के गर्ने भन्दाखेरि चाहिँ आएका पाहुनाहरूलाई चाहिँ चिसो होइन एकदमै शीतल हुने मही चाहिँ सर्भ गरिएको भेटिएको छ होइन। त्यो एकदमै एकदमै राम्रो आइडिया होइन, स्वास्थ्यवर्धक पनि त्यसका साथसाथै शीतलता पनि प्रदान हुने, अनि हामी नेपालीहरूलाई त मनपर्ने कुरा नै दही मही भन्ने कुरा जुन दुधका परिकारहरू छन् पक्कै पनि स्पेसली गर्मी मौसममा हामीले अत्याधिक सेवन पनि गर्छौँ रुचाउँछौँ पनि। सो कुनै पनि बिहे भोजमा होइन हामी गइसकेपछि एउटा कन्सर्न चाहिँ के हुन्छ भन्दाखेरि जिब्रोको स्वाद चाहिँ पाइन्छ होइन, तर अलिकति त्यो अनहेल्दी साइडमा बेसी भएको हामीले भेट्छौँ। अब खानेकुराहरू पनि त्यस्तै अब एकदमै ओइली फ्राइड कुराहरू चाहिँ मिठो चाहिँ हुन्छ, तर खाँदा चाहिँ अलिकति स्वास्थ्यमा नकारात्मक असर पुग्ने कुराहरूमा पनि अलिकति हामी चिन्तित नै रहन्छौँ। सो त्यो त्यसको साथ पेय पदार्थको कुराकानी पनि आउँछ, जसमा कोल्ड ड्रिङ्क फर्स्ट नम्बर पर्छ गर्मी मौसममा। सो यसै गरी यो अल्टरनेटिभ जुन केही बिहे भोजहरूमा चुज गरियो सो एकदमै राम्रो कुरा होइन, आफ्नो हेल्थलाई साथ साथ दिने कुराहरूका साथ साथ पनि रमाइलो गर्न सकिन्छ भन्ने कुराको एउटा पर्फेक्ट इक्जाम्पल हो होइन। सो यस्तो यस्तो कुराहरू सेवन गर्नुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भनेर भन्न चाहन्छु। सो दिनभरि यहाँको के कस्तो रह्यो त्यो आज अपडेट पक्कै पनि लिनेछु। ओभरअल तपाईँको यो होल एन्टायर विक के कस्तो रह्यो त्यसको पनि अब हामी लेखाजोखा लिने नै छौँ। सो गाइज, दिस स्याटरडे इभिनिङ, दिस इज मी नीलम चन्द गिभिङ यु कम्पनी एन्ड वी आर अलरेडी लाइभ थ्रु कान्तिपुर टिभी एचडी एन्ड आवर फेसबुक पेज। सो गाइज, त्यहाँ पनि तपाईँहरूले हाम्रो आजको विषयवस्तुमा आफ्नो बनाएर राख्न सक्नुहुन्छ। तर अहिलेको समय हाम्रो ओपनिङ सङ्गको भएको छ, यु गाइज एन्जोय द सङ एन्ड बी ब्याक।
Perfect song for the Saturday mood, right? So, pakai pun Saturday, but ekdam relaxed mood rahay ko unsa hami Nepali arko. So, ekdam ei aaja ko Shanibar ko mood lai ekdam milo geet bhargare tapaile sunnu bhayo, right? So, bibhinna kalakar haru rahay ra baneko video ma, right? Jun ab hamro Yogesh Ramathya, James Pradhan, Niyu Bhattacharya, tiska sath sathai aru diggaj kalakar haru hunuhuncha. Pakai pani waharko yo gayan ani tiska sath sathai sumadhur jun संगीत रहेको छ आजको तपाईको शनिबारको मूडलाई परफेक्टली म्याच गरे होला भनेर हामीले आशा गरेका छौ सो आज हामी कुराकानी गर्ने छौ शनिबारको दिनलाई हामीले सामाजिक रूपमा कसरी मनाउन सक्छौ त्यसको एउटा परफेक्ट एक्जामपल भर्खरै मात्र तपाईले सामाजिक सञ्जालमा पनि देख्नु भयो होला हाडे गाउँको मेन बाटोलाई शनिबारको दिन चाहिँ व्हीकल फ्री कुनै पनि सवारी साधन नचल्न दिने भनेर त्यहाँको अब वडाको निर्णय रहेको छ किन भन्दाखेरि जुन हाडी गाउँको मेन बाटो रहेको छ त्यो बाटोमा शनिबारको दिन बाटोमै राखेर पसल थाप्ने त्यसका साथसाथै केटाकेटी बच्चाबच्चीहरूले रोडमा आएर खेल्न पाउने त्यो स्थिति सिर्जना गर्नको लागि हरेक शनिबार हाडी गाउँको मेन बाटोलाई सवारी साधन मुक्त क्षेत्र घोषणा गरिएको छ यदि तपाईँ कहिले पनि स्याटरडेको बेला हाडी गाउँ भएर निस्किँदै हुनुहुन्छ भने तपाईँले त्यो दृश्य देख्न सक्नुहुन्छ कृष्ण मन्दिरबाट जुन स्ट्रेट मेन बाटो छ हाडी गाउँको त्यो बाटोलाई चाहिँ रोकिएको हुन्छ सवारी साधन आगमनको लागि सो त्यो रह्यो हाडी गाउँको त्यो टोल छिमेक समाजको शनिबारको दिनलाई कसरी उहाँहरूले चाहिँ ए समग्र रूपमा मनाउने भनेर सो यहाँलाई के लाग्छ सामाजिक रूपमा आफ्नो टोल छिमेकमा हामीले के कस्ता कुरा गरेर सामाजिक तौरले हामीले शनिबारको दिनलाई सेलिब्रेट गर्न सक्छौँ मनाउन सक्छ त्यसको विषयमा आज हामी कुराकानी गरौँ त्यसपछि आजको हाम्रो फर्स्ट कलरको के हुनसक्छ त भनाइ रिगार्डिङ सेलिब्रेटिङ स्याटरडे अन अ सोसाइटल बेस हेलो हेलो नमस्कार निलम बहिनी नमस्ते योगेश अमात्यजी र न्यू भद्राचार्यको अब तिनजनाको त नाम थाहा भएन योगेशजी र चाहिँ न्यू भद्राचार्य उहाँको चाहिँ दस प्रड्युसर भाइहरूलाई धन्यवाद यो गीत सुनाइदिनु भएको हजुर हाम्रो शिशिर दाईलाई धन्यवाद म यहाँबाट पास अन गरिदिन्छु है तपाईँको तर्फबाट हजुर हजुर सो अब मिनोजी आज हामी शनिबारकै विशेष रूपमा कुराकानी गरिरहेका छौँ होइन सो अब यदि तपाईँले सामाजिक सञ्जाल अहिलेको समयमा केही स्क्रोल गरिराख्नु भएको छ भने तपाईँले यो न्युज पक्कै पनि पढेको हुनुपर्छ जस्तो लाग्छ अहिलेको समयमा हरेक शनिबार हाडी गाउँको मेन बाटोलाई चाहिँ सवारी साधन मुक्त क्षेत्र घोषणा गरिएको छ होइन सो त्यो कृष्ण मन्दिरबाट सिधै कालोपुल निस्किने जुन हाडी गाउँको मेन बाटो छ त्यो बाटोमा कुनै पनि प्रकारको सवारी साधनलाई निषेध गरिएको छ किन भन्दाखेरि हरेक शनिबार त्यो क्षेत्रका बालबालिकाले घर बाहिर निस्केर खुल्ला क्षेत्रमा समय बिताउन पाउन् त्यसका साथसाथै त्यो टोल छिमेकका व्यक्तिहरूले आफ्नो प्रकारको सानो सानो स्टलहरू थापेर पसलहरू थापेर सामाजिक रूपमा शनिबारलाई सेलिब्रेट गरिरहेको छन् होइन सो यो निर्णय त्यो वडाको कस्तो लाग्यो त तपाईँले हरेक शनिबारलाई सवारी साधन मुक्त शनिबारको रूपमा मनाउँदै आएका छन् मलाई निलम बहिनी मलाई थाहा थिएन सामाजिक सल्लाह मैले सुन्न पाएको थिइनँ बहिनीको उसबाट सुने खुसी लाग्यो मलाई त रमाइलो पनि हो शनिबारको दिन चाहिँ बच्चाहरूलाई पनि एक प्रकारले सडकमा यताउति चाहिँ उफ्रिन ओर्न खेल्न पनि पाउने भए हजुर त्यो हुनाले अब फेरि अब बेचबिखन पनि अलिकति हुने भयो अब कसैले त्यसरी कमेन्ट पनि गर्ला हामीलाई मोटर चढ्न पाइएन बाधा अडचन त पक्कै पनि कसै कसैले महसुस गर्नुभयो होला तर धेरै जसो प्रतिशतले यसलाई चाहिँ मन पराउनु नै हुन्छ कि भन्ने म आशा राख्दछु निलम बहिनी तपाईँले भने जस्तै अब कति धेरै सवारी साधन चलाइराख्नु भएको व्यक्तिहरूले अलिकति हामीलाई अवरुद्ध भयो होइन त्यो बाटो पास हुँदा भने म पनि त्यो बाटोमा धेरैचोटि परेको छु होइन तर हप्ताको छ दिन त हामी त्यो बाटोबाट आफ्नो काममा निस्किरहेका हुन्छौँ तर एक दिन अलिकता हामीले अप्ठ्यारो सहेर एउटा अलिकता सामाजिक रूपमा के राम्रो हुन्छ भनेपछि वाइ नट होइन त त्यही माथि शनिबारको दिन त्यही माथि सवारी साधनको चाप पनि कम हुन्छ मान्छेहरू आफ्नो अफिस स्कुल कलेज जाने काम पनि हुँदैन त्यो दिन होइन सो हाम्रो हल्का फुल्का काम हुन्छ कतै जानुपर्ने हुन्छ अनि त्यहाँ अर्को अल्टरनेटिभ वे छ भने त यस्तो कुराहरू हामीले म्यानेज गर्न सक्ने रहेछौँ नि भन्ने एउटा उदाहरण पनि हो हाडी गाउँको जुन वडाले त्यो उदाहरण दिएको छ होइन किन भन्दाखेरि
एउटा सहरमा हैन पक्कै पनि खुल्ला चौर ग्राउन्ड को कमी नै हुन्छ हैन गाउँको कम्पेरिजनमा विशेष गरी जब बालबालिकाको कुरा कानी आउँछ बालबालिकाको हुर्काईमा एउटा एकदम पोजिटिभ इम्प्याक्ट भनेको उहाँहरुको फिजिकल एक्टिभिटीले सधैं नै दिइरहेको हुन्छ हैन जुन अब सहरको बच्चाहरुमा कति न कति हामीले कमी पाउँछौं किन भन्दाखेरि उहाँहरुले बाहिर गएर खेल्ने ठाउँको कमी हुन्छ सहर शहरी क्षेत्रमा विशेष गरी अब पार्कहरु भनौं अब एक प्रकारले निलम पनि एकदम राम्रो लाग्यो मलाई किनभने अलिकति पोल्युसन पनि कम भयो हजुर अब अर्को कुरा त्यहाँको बासीहरूलाई चाहिँ अब एउटा के भने साइकल युज पनि गर्न पाए झन् अब एक प्रकारले साइकल पनि युज गरेर बाहिर अब सजिलो भयो उहाँहरूलाई र त्यसमाथि अब बालबच्चाहरूलाई खेल्ने ठाउँै छैन हाम्रो अब वरिपरि भनौँ न एक प्रकारले काहीँ पनि छैन अब केही दिन शनिबारको दिन हामी भनेर बच्चाहरू बाहिर निक्लिँदा नभए बाबा आमालाई डरै हुन्थ्यो मोटरले खिल्चेला यसो गर्ला उसो गर्ला नजा भनेको थियो नि त्यो दिन अब बच्चाहरूले नि फ्रिली खेल्न पाए त्यो हुनाले मलाई चाहिँ राम्रो लाग्यो मन पर्यो निलम भने है अब स्पेसली अब हाम्रो काठमाडौँ जस्तो ठाउँमा जता चाहिँ हामीले यसो विचार गर्दा पनि धेरै ओपन ग्राउन्डहरू पनि छैन पार्कहरू पनि छैन जो अलरेडी भएको पनि हामीले बारम्बार सुनिरहेका हुन्छ के कन्ट्रोभर्सियल कुराहरू आइरहेको हुन्छ होइन सरकारी जग्गा जमिनको होइन सो यस्तो स्थितिको बेला होइन कुनै पनि एउटा टोल छिमेकले आफ्नो टोल छिमेकको हुन्छ नि राम्रोको लागि केही एउटा राम्रो स्टेप लिएको जस्तो लाग्छ हाडी गाउँको त्यो वडाले होइन हजुर हजुर अब जस्तो जति अहिले भनौँ न अहिले बालनजी लागिरहनु भएको छ हजुर अब यो चाहिँ सार्वजनिक जग्गा चाहिँ जति मिचिएका छन् अब कति ठाउँमा त पक्कै पनि होला एक रोपनी दुई रोपनी अथवा सानो केही नभए पनि एक रोपनीकै मात्रै चाहिँ जग्गा खाली भएको भयो नि बालबच्चाहरू खेल्न पाउँथे यो यो जहाँ जहाँ चाहिँ हडप्पेका छन् यसमा चाहिँ बालनजीले अझ कदम चालेर चाहिँ त्यसलाई चाहिँ सरकारी उसमा ल्याइदिएर चाहिँ सार्वजनिक गरिदिनु भयो भने बालबच्चाहरू अझ खेल्न पाउँथे हजुर पक्कै पनि अझ कडाइका साथ हाम्रो मेयर साहब होइन ले लागि पर्नु भयो भने जुन सोच उहाँले राख्नु भएको छ जुन हाम्रो यो यङ्गर जेनेरेसनको लागि होइन अब हामीले त जसो तसो सहरीय जीवन बितायौँ बितायौँ होइन तर अब आउने जेनेरेसनको लागि त उहाँले केही सोचिराख्नु भएको छ होइन त्यो महत्त्व बुझ्नु भएको छ उहाँले कि कुनै पनि एउटा बालबालिकाको पोजिटिभ हुर्काइमा एउटा फिजिकल एक्टिभिटी ओपन ग्राउन्डमा गएर खेल्नुपर्ने कुराको कतिको इम्पोर्टेन्स छ भन्ने कुरा उहाँले बुझ्नु भएको छ होइन सो त्यही भएर उहाँ यो काममा लागि पर्नु भएको छ आशा गरौँ होइन जति पनि अब यो सार्वजनिक जग्गा जमिन छ त्यसलाई चाहिँ हामीले मुक्त गराउन सकेर सामाजिक पार्कहरू हामीले बनाउन सक्यौँ भने हाम्रो आउँदो पुस्ताको लागि एकदमै राम्रो हुनेछ हो हजुर पक्कै पनि निलम अर्को एउटा म जोडिहालौँ निलम भने जस्तो मेरो घर अगाडि पनि एउटा 40-50 फिटको जति अलिक ठुलो एरिया भएको ठाउँ छ क्या मेरो घरै अगाडि निक्लिने साथ पिच रोडमा त्यहाँ चाहिँ साना बालबालिकाहरू खेल्न आउनुहुन्छ क्या अब शनिबार अहिले अब अहिले 5 बजे पछि 6 बजे निक्लिहाल्नुहुन्छ त्यसमा चाहिँ बालबच्चा दुवै हुनुहुन्छ भनौँ न बच्चीहरू पनि छन् केटाहरू केटीहरू पनि छन् 8-10 वर्षका अनि 500 जना चाहिँ खेलिरहेको हुन्छ मलाई डर लाग्छ निलम बहिनी किनभने मोटरहरू चलिरहेको हुन्छ कि त्यही हुनाले यो हाँडी गाउँको जस्तै अरू अरू ओडाले पनि शनिबारको दिन चाहिँ त्यस्तो ठाउँ अरि त्यति चाहिँ चहल पहल नहुने ठाउँहरू त्यस्तोमा चाहिँ सबै सवारी साधन बन्द गरिदियो भने बालबच्चाहरू अझ उन्मुक्तिका साथ खेल्न पाउँथे कि भन्ने जस्तो लाग्छ निलम मेरो घर अगाडिको उसले पनि म यसो हेर्छु डर लाग्छ कहिले काहीँ मोटर स्पिडमा आएको हुन्छ मोटरसाइकल आएको हुन्छ अनि नानी हो भन्छु म त्यो अझ मोटरसाइकल होला मोटरहरूलाई बिस्तार है त्यहाँ खेलिरहनु भएको छ भनेर हातले नि रोकेर बस्छु मेरो गेटै अगाडि अलिकति ठुलो ठाउँ छ त्यो हुनाले अब यो अरू ठाउँमा पनि लागू भइदियो भन्थ्यो जस्तो लाग्यो निलम बहिनी हो नि मैले पनि त्यसको विषयमा थाहा पाइसकेपछि होइन मलाई पनि त्यस्तै लाग्यो होइन जुन पनि अब ठाउँतिर अलिकता दुईवटा बाटोहरू छ होइन भनेपछि एउटा बाटोलाई हामीले त्यसरी शनिबारको दिन सवारी साधन मुक्त राखेर अर्को बाटोबाट सवारी साधन चल्न दियो भने एटलिस्ट केही भए पनि बालबालिकालाई हुन्छ नि राहत पुग्ने थियो जस्तो लाग्यो होइन सो अब यो त रह्यो हाडी गाउँले दिएको उदाहरणको कुरा होइन सो तपाईँले के लाग्छ शनिबारको दिनहरूमा हामीले सामाजिक तौरमा के कस्तो कुराहरूले गर्दा सामाजिक रूपले एउटै ठाउँमा सँगै हामीले शनिबार सेलिब्रेट गर्न सक्छौँ जसरी अहिले हाडी गाउँको बासिन्दाहरूले गरिराख्नु भएको छ होइन सँगै उहाँले शनिबार मनाइराख्नु भएको छ रोडमा आउनुहुन्छ आफ्नो पसल थाप्नु भएको छ बालबालिका खेलिराख्नु भएको छ त्यसका साथसाथ सामाजिक तौरमा हामीले के कस्तो कुराहरू गर्न सक्छौँ त शनिबारलाई सँगै मनाउनको लागि बालबच्चाहरूलाई होइन अब बालबच्चा ठुला बडा जो पनि जुन कुनै पनि एउटा टोल छिमेकको कुराकानी गरौँ न अब कुनै पनि ओडाले भनौँ न अब एक प्रकारले ओडा नै भनौँ अब अहिले ओडा चाहिँ अब तल्लो लेभलमा हेर्ने ओडाले नै शनिबारका दिनहरूमा सफाई
को कार्यक्रमहरु अथवा साफ सुग्घरको कार्यक्रम भयो एकदमै सही कुरा त्यसपछि वृक्षारोपणकै कार्यक्रमहरु चाहिँ काही खाली छन् बागमतीको छेउछाउ अथवा कतैतिर खाली छन् एस्ता चाहिँ प्रोग्रामहरु चाहिँ तल्लो लेभलबाट अथवा क्लब समुदाय क्लब संस्थाबाट ती बालबच्चाहरुलाई परिचालित गर्दाखेरि पनि उहाँहरु पनि उत्साहित हुनुहुन्थ्यो र पछि भविष्यमा पनि उहाँहरुबाट ए हामीले त सानोमा यसो गरेका थियौँ यो त मैले रोपेको रुख हो यो भनेर यो चाहिँ हेरचाह गर्ने पनि ओ हुन्थ्यो कि त्यही हुनाले अझ राम्रो हुन्थ्यो कि भनेर जस्तो लाग्छ नि मैले चिजहरूमा चाहिँ तल्लो तहबाटै चाहिँ बालबच्चाहरूलाई उपयोग गर्न पाइयो भने झन् राम्रो हुन्थ्यो कि जस्तो लाग्छ पक्कै जुन यहाँले यो सरसफाइको कुरा भन्नुभयो यो मलाई एकदमै चित्त बुझ्यो विनोदजी होइन हो पक्कै पनि अब नगरपालिकाले आफ्नो काम त गर्छ नै सरसफाइको उहाँको आफ्नो डिपार्टमेन्ट छ होइन उहाँले आफ्नो कामकाज गरिराख्नु भएको छ तर हप्तामा छ दिन त उहाँहरूले आफ्नो काम गर् एक दिन पनि हामीले आफ्नो पर्सनल लेभलमा होइन एउटा टोल छिमेक नै सँगै आएर हामीले ल एक दिन त हो शनिबारको दिन सबैको फुर्सद पनि हुन्छ सँगै काम गर्दा होइन रमाइलो पनि हुन्छ भनेपछि कुनै पनि टोल छिमेकले त्यसरी सँगै आएर सरसफाइ अभियान जस्तो हरेक शनिबार गऱ्यौँ भने किन कसैलाई कुरिराख्नु पर्यो होइन र सरसफाइको लागि कहिले काहीँ कति ठाउँमा त यो टोल सुधार समिति भन्ने पनि देखाएको छु निलम भने हजुर जस्तो हाम्रो पनि टोल सुधार समिति छ तर हाम्रोमा चाहिँ अब नेक्स्ट माग लिएर चाहिँ हामी हिँड्या हुन्छौँ कहिले काहीँ चाहिँ सफा सुग्घर राख्नको लागि तर त्यसमा चाहिँ अहिले निलम मैले भनेको जस्तो वाइ नट बालबच्चाहरूलाई पनि उपयोग नगर्ने साधारण सबै चाहिँ भनौँ न 8-10 वर्षकाले त एउटा चाहिँ चक्लेटको भयो सुर्तिको आजकल त हाम्रो चाहिँ काठमाडौँ सहरमा त गुटका र उसका चाहिँ उहरू त कति कति अब होइन प्लास्टिकका गुटका र चाहिँ भनौँ अथवा भने नि चाउचाउका खोलहरू नै फालिरहेका हुन्छन् यी मात्रै चाहिँ बालबच्चाहरूलाई पनि उपयोग गरेर चाहिँ गऱ्यो भने उहाँहरूलाई पनि एउटा हो हामी चाहिँ सफाइ कार्यक्रममा यसरी उपस्थित भएको थियौँ भनेर चाहिँ खुसी हुनुहुन्थ्यो उहाँको परिवारहरूले पनि त्यसमा चाहिँ भाग लगाउनलाई पठाउनुहुन्थ्यो कि भने जस्तो लाग्छ निलम मलाई अनि हामीले आफ्नो एउटा सामाजिक जिम्मेवारी पनि सानै उमेरदेखि बुझ्न सक्छौँ जस्तो लाग्छ किन भन्दा अहिलेको समय के छ हामी केवल आफ्नो जीवनप्रति मात्रै सजग छौँ है विनोदजी होइन सामाजिक रूपमा हामीले आफ्नो जिम्मेवारीलाई कतै न कतै बिर्सिरहेका छौँ जस्तो लाग्छ सो यो कुरा हामीले सानैदेखि सिकाउनु पर्छ कि ठुलो भइसकेपछि त हाम्रा विभिन्न जिम्मेवारीहरू हुन्छन् हामी त्यसैमा व्यस्त रहन्छौँ तर सानैदेखि यदि हाम्रो त्यो बानी छ हाम्रो त्यो सोच बसेको छ भने त्यो कतै न कतै त्यो मनबाट आइ नै हाल्छ ए ल मैले त गर्नुपर्छ है भनेर हो अब सानै उमेरदेखि बालबालिकाहरूले ती चाहिँ गर्न थाले भनेदेखि अप्ठ्यारोपन पछि ठुलो भएपछि महसुस पनि हुँदैन थियो किन म त सानैमा गरेर हिँडेको हो काम त भोलि ठुलो अब आजकल कति चाहिँ ठुलाहरू ए यस्तो काम पनि यो सानो काम भनेर छुट्याउँछन् नि सानै उमेरदेखि उहाँहरू लाग्नुभयो भनेदेखि त म त यो सानै उमेरदेखि गरेको थिएँ त्यो हुनाले मलाई यो भोलि ठुलो भएपछि केही फरक पर्दैन भन्ने उहाँहरूको मनमा पनि अनुभूति हुन्थ्यो जस्तो लाग्छ निलाम भने है सो पक्कै पनि एकदमै सही कुरा यहाँले भन्नुभयो है विनोदजी सो आशा गरौँ होइन हाडी गाउँको यो उदाहरण होइन हाम्रो सम्पूर्ण वडाहरूमा पुगोस् होइन सो बालबालिकाको हुर्काइमा जुन यो फिजिकल एक्टिभिटीको महत्त्व छ हामी सम्पूर्णले बुझौँ अनि सामाजिक तौरले शनिबारलाई हामीले सँगै मिलेर सेलिब्रेट गरौँ भन्ने आशा गर्दछौँ सो विनोदजी थ्याङ्क यू सो मच फर कलिङ अनि यहाँको भनाइ राखिदिनु भएकोमा हस् धन्यवाद बहिनी हजुर हस् धन्यवाद अलराइट सो विनोदजी हुनुहुन्थ्यो सानेपाबाट सो टुडे वी आर टकिङ अबाउट स्याटरडे बट अन अ सोसाइटल बेस होइन सो हाडी गाउँले जुन एउटा उदाहरण दिएको छ कि शनिबारको दिनलाई कसरी हामीले सामाजिक तौरले मनाउन सक्छौँ सँगै आएर होइन आफ्नो तरिकाले त हामी सधैँ गरिरहेका हुन्छौँ होइन आफ्नो परिवार आफ्नो इच्छा अनुरूप तर हामी जब एउटा समाजमा बसिसकेपछि हाम्रो एउटा सामाजिक दायित्व पनि हुन्छ जस्तो लाग्छ जुन चाहिँ अहिलेको समयमा हाडी गाउँले त्यो कुरा बुझेर एउटा उदाहरण नै सेट गरेको छ काठमाडौँ उपत्यकाभित्र जस्तो लाग्छ हामीलाई चाहिँ सो त्यही भएर तपाईँले के लाग्छ शनिबारको दिनमा हामीले सामाजिक तौरमा के कसरी सँगै मिलेर शनिबारलाई सेलिब्रेट गर्न सक्छौँ त आजको विषयवस्तु त्यही नै रहेको छ यदि तपाईँले पनि केही यस्तो आइडियाजहरू आइरहेको छ दिमागमा टिङ्ग बजिरहेको छ भने जस्ट सेयर विथ अस फर द्याट यु गाइज ह्याभ टु डायल आवर नम्बर्स टु गिभ अस अ कल एन्ड आवर नम्बर्स आर 5192002 एन्ड 5192003 अर इन केस कल लागेन अर एनी अदर रिजन तपाईँले हाम्रो फेसबुक पेजमा गएर आफ्नो बनाइहरू आइडियाजहरू सेयर गर्न सक्नुहुन्छ हाम्रो लाइभ स्ट्रिमिङमा कमेन्ट मार्फत सो यो इन्फर्मेसन सेयर गर्दै अहिलेको लागि वेयर हेडिङ टुवर्ड्स आवर फर्स्ट कमर्सियल एन्ड म्युजिकल ब्रेक यु गाइज एन्जोय द सङ एन्ड बी ब्याक विथ यर स्याटरडे आइडियाज Welcome back guys, this is Kalkantipur, this Saturday evening. Kalkantipur is all about Saturday.
तर अलिकता भिन्न तरिकाले आज हामी शनिबारको विषयमा कुराकानी गरिरहेका छ। अरू शनिबारको दिनहरूमा हामीले शनिबारलाई कसरी मनाउने के प्लानिङ्सहरूको विषयमा कुराकानी गर्थ्यौँ भनेपछि आज पनि शनिबारलाई कसरी मनाउने तर सामाजिक तौरले सोसाइटल बेसिसमा रहेर हामीले कसरी शनिबारलाई मनाउन सक्छौँ सेलिब्रेट गर्न सक्छौँ किन भन्दाखेरि साताको सबैभन्दा फेभरेट दिन नै हो हाम्रो बिदाको दिन होइन नेपालीहरूको। सो त्यही भएर आफ्नो फुर्सदको समयमा हामीले आफ्नो टोल छिमेकमा सँगै आएर कसरी शनिबारको दिनलाई हामीले एउटा महत्त्वपूर्ण तरिकाले मनाउन सक्छौँ भन्ने कुरा हामी यहाँ बुझ्न खोजिरहेका छौँ। हाम्रो विनोजीले पनि केही कुराहरू सेयर गर्नुभयो। लेट्स सी हाम्रो नेक्स्ट कलरले के कस्ता आइडियाजहरू हामीसँग सेयर गर्न सक्नुहुन्छ त रिगार्डिङ सेलिब्रेटिङ स्याटरडे अन अ सोसाइटल बेसिस। हेलो ए पारिपाका घाम लाग्यो घमाइलो घाम लाग्यो घमाइलो जता नयाँ उतै छ रमाइलो जाम त नयाँ जाम ए जाङ्गमया जाम बसन्त शीतलु सरको लाग्यो घाम ए जाङ्गमया जाम बसन्त शीतलु सरको लाग्यो घाम ए छैन माया दाया र बायामा दाया र बायामा बसन्त सानो बर्ती पल छायामा जाङ्गमया जाम ए जाङ्गमया जाम बसन्त शीतलु सरको लाग्यो घाम ए जाङ्गमया जाम बसन्त शीतलु सरको लाग्यो घाम। नमस्कार हजुर, म भक्तपुरको थालीवाला हजुरको प्यारो दर्शक बदिसा ठुलो बोल्दैछु हजुर। हजुर, भक्तपुरबाट हाम्रो बदिरजीलाई धेरै धेरै स्वागत छ कल कान्तिपुरमा। हजुर हजुर, सो बदिरजी आज चाहिँ तपाईँको आवाज एकदमै सफा सुनिरहेको छ। हजुर, फोनै काट्यो मेरो। ए अघि हिजो चाहिँ? हजुर हजुर, त आज चाहिँ तपाईँको आवाज एकदमै क्लियर सुनिरहेको छ है बदिरजी। हजुर। सो बदिरजी, आज हामी शनिबारकै विषयमा कुराकानी गरिरहेका छौँ है, तर अब कुराकानी के भन्दाखेरि शनिबारलाई हामीले कसरी मनाउन सक्छौँ भने तपाईँलाई म एउटा उदाहरण दिन्छु है। सो काठमाडौँको हाणी गाउँमा हरेक शनिबार चाहिँ के गर्ने गरेको छ भन्दाखेरि हाणी गाउँको मेन बाटोमा शनिबारको दिन हाणी गाउँको मेन बाटोमा सवारी साधनलाई निषेध गरिएको छ है। किन भन्दाखेरि शनिबारको दिन अब सबैजना घरमै भएको फुर्सदको समय रहेको हुनाले हाणी गाउँको मेन बाटोको बासिन्दाहरूले होइन शनिबारलाई सँगै आएर मनाउन सकुन्, त्यहाँको बालबालिकाहरू सवारी साधन नभएको हुनाले रोडमा आएर खेल्न सकुन् होइन, अनि त्यसका साथसाथै त्यो बाटोमा घर रहेका व्यक्तिहरूले बाटोमै आएर पसल थापेर आफ्नो बिजनेस पनि गर्न सकुन् भन्ने हिसाबले शनिबारको दिन चाहिँ त्यो बाटोमा सवारी साधन निषेध गरिएको छ। अब त्यो वडाले के प्रयास गर्न खोजेको भन्दाखेरि शनिबारको दिन सामाजिक रूपमा सबैजना सँगै आएर शनिबारको दिनलाई कसरी उपयोग गर्ने त भन्ने एउटा उदाहरण उहाँहरूले दिनुभएको हो है बद्रीजी। सो तपाईँले के लाग्छ यसै गरी हामीले कस्ता कस्ता तरिकाले शनिबारको दिन चाहिँ सामाजिक रूपमा सँगै आएर मनाउन सक्छौँ जस्तो लाग्छ? अब यो सबभन्दा पहिलो कुरा, यो शनिबार भनेको होइन पहिला राजाको पालोदेखि पुरा पुरानो परम्परादेखि नै अब बिदा पनि दिँदै आएको दिन हो होइन। हजुर, अब यो दिनलाई चाहिँ हामी नेपालीले चाहिँ एकदम अब नुहाइ धुवाइ गर्नेदेखि लिएर होइन हरेक अब गीत गाउने मनोरञ्जनहरू गर्ने साथीभाइ भेला हुनेदेखि लिएर हरेक काम नै प्रायः जसो शनिबार नै हुन्छ। त्यो भएको भएर शनिबारको दिनलाई चाहिँ हामीले विशेष रूपमा मान्नुपर्छ र अनि हजुरले भने जस्तै अब शनिबार अब हामीले आफ्नो गाउँ टोलमा भएको अब कुनै अब दुर्गन्धहरू कतै कतै फैलिएको छ भने त्यहाँ अब हामीले विशेष रूपमा कहाँनिर फोहोरहरू बढी मात्रामा छ त्यो बढार कुढार गर्ने होइन अब कागजहरू त्यो ठाउँको पनि अब एकदम हामीले चाहिँ फुर्सद भएको कारणले अब जुनसुकै नेपालीलाई पनि विशेष प्रायः जस्तो शनिबारै बिदा हुन्छ अनि एकदमै गर्न सक्यो भने हामीले यो शनिबारको दिनलाई चाहिँ एकदम महत्त्वको रूपमा लिन सक्छौँ भन्न चाहन्छु है। सो यहाँको भनाइअनुसार पनि शनिबारको दिन सामाजिक स्तरमा हामीले सबैजना सँगै आएर आफ्नो टोल छिमेकमा सरसफाइको कार्यक्रमहरू गर्न सक्छौँ होइन त? शनिबार मान्छेहरू पनि प्रायः जस्तो घरमै हुन्छन् है, अनि तपाईँको टोल छिमेकमा होइन विशेष गरी शनिबारको दिन केही त्यस्ता कार्यक्रमहरू हुने गरेका छन् कि छैनन्? अब हामी त अब गाउँ भक्तपुर भयो नि, गाउँको बासिन्दा हो होइन, अब आफ्नै होइन गाउँमा पनि आफ्नो टोल छिमेक त हुन्छ नि, गाउँ होस् सहर होस् आफ्नो एउटा टोल छिमेक त जता पनि हुन्छ,
सो तपाईँ बस्ने टोल छिमेकमा होइन तपाईँ तपाईँको वरपरका घरमा रहनुभएका व्यक्तिहरू कहिलेकाहीँ शनिबारको दिन ल यसो गरौँ न त है आफ्नो टोल छिमेकको लागि भनेर केही त्यस्तो कार्यक्रमहरू लिएर आउनुहुन्छ कि के छ? त्यसो हुन्छ अब कहिलेकाहीँ अब यसो बाटोहरूमा यसो फोहोरहरू पनि हुन्छ होइन अब यसो कतिपय बाटोहरूमा पानीहरू थुनिएको छ भने अब त्यो नालीहरू सफा गर्ने अब त्यसको काम चाहिँ बेला बेलामा अब महिनाको शनिबार सधैँ चाहिँ हुँदैन महिनाको एकपटक दुईपटकसम्म हुन्छ। हजुर त्यसो हरेक शनिबार नभए पनि महिनाको एक दुई शनिबार चाहिँ हुने गर्दछ केही कार्यक्रमहरू मिटिङ बसेर पनि भइरहेको हुन्छ है। सो एकदमै राम्रो कुरा किन भन्दाखेरि अरू बेला त हामीले व्यक्तिगत रूपमा होइन आफ्नो लागि सम्पूर्ण कामकाज त गरि नै रहेका हुन्छौँ। यदि अब तपाईँले भने चाहिँ महिनाको एउटा शनिबार या दुईवटा शनिबार या भनौँ हप्ते पिछेको शनिबार हामीले आफ्नो टोल छिमेकको लागि केही कामकाज होइन सँगै आएर गऱ्यौँ भने एकदमै राम्रो कुरा हो त्यो चाहिँ। हजुर है सो बद्रीजी कल गरिदिनु भयो गीत गाएर सुनाइदिनु भयो आफ्नो भनाइ राखिदिनु भयो त्यसलाई धेरै धेरै धन्यवाद। सो बद्रीजी हुनुहुन्थ्यो भक्तपुरबाट। सो एकदमै रमाइलो राइमिङ मिलेको छ बद्रीजी फ्रम भक्तपुर होइन। सो आज हामी कुराकानी गरिरहेका छौँ शनिबारलाई कसरी हामीले सामाजिक तौरले सँगै आएर हामीले उपयोग गर्न सक्छौँ स्पेसली होइन अरू बेला त शनिबार हामीले व्यक्तिगत रूपमा उपयोग पनि गरिरहेका हुन्छौँ मनाउने पनि मनाइरहेका हुन्छौँ तर जब कुरा आउँछ सामाजिक को कुराको हामीले आफ्नो टोल छिमेकसँगै आएर गर्ने कुरा त्यसको एकदमै महत्त्वपूर्ण इक्जाम्पल हामी गाउँको बासिन्दाहरूले दिनुभएको छ वडाले दिनुभएको छ होइन। सो यसै गरी आशा गरौँ यो कुराबाट हामी सबैजना एकदमै इन्सपायर भएर मोटिभेटेड भएर आफ्नो टोल छिमेकमा पनि केही यस्तो एक्टिभिटी हामीले गर्न सकौँ। अब हरेक शनिबार हप्तैको शनिबार नभए लाइक चाहिँ वान्स अ मन्थ हामीले गऱ्यौँ भने पनि त्यो एकदमै ठुलो कुरा रहनेछ। विभिन्न कामकाजहरू हामीले गर्न सक्छौँ सामाजिक तौरमा आफ्नो टोल छिमेकलाई सँगै ल्याएर सो त्यसकै आइडियाजहरू आज हामी यहाँ बुझ्न प्रयास गरिरहेका छौँ। सो हाम्रो कलेजहरूले पनि केही आइडियाजहरू सेयर गर्नुभयो एकदमै इम्पोर्टेन्ट पनि हो अन अ सोसाइटल बेसिस। सो आजको शनिबार हामी एकदमै सामाजिक तरिकाले उपयोग गर्ने प्रयास गरिरहेका छौँ। सो गाइज स्टिल यु गाइज क्यान सेन्ड मेसेजेस इन आवर फेसबुक पेज त्यहाँ हामी तपाईँहरूले हाम्रो लाइभ स्ट्रिमिङमा हाम्रो कमेन्ट सेक्सनमा गएर आफ्नो आइडियाजहरू सेयर गर्न सक्नुहुन्छ। सो विथ दिस नोट इट्स टाइम फर येट अगेन आवर अनदर ब्रेक म्युजिकल एन्ड कमर्सियल। सो यु गाइज एन्जोय द सङ एन्ड बी ब्याक। सो आजको एपिसोडबाट पनि हामीले बाई भन्ने बेला भइसकेको छ। आशा गर्दछु आजको दिन तपाईँको शनिबारको दिन राम्रो रह्यो होला अनि साँझ त झनै रमाइलो रह्यो होला किनभने आजको हाम्रो विषयवस्तु नै एकदमै इन्ट्रेस्टिङ रहेको थियो भन्ने हामीले आशा गरेका छौँ। सो गाइज आजको हाम्रो यो एपिसोडबाट इट्स अलरेडी टाइम फर अस टु टेक अ लिभ। यु गाइज टेक केयर अफ युर सेल्फ एन्ड अलवेज बी इन्भल्भ इन सोसाइटी वर्क्स भन्दै आजको यो एपिसोडबाट दिस इज मी नीलम चन्द एन्ड आवर टिम saying bye bye. You guys have a great evening, Saturday evening. Bye.